पनि रक्षा हुन्छ भन्ने ढङ्गले चाहिँ यो विचार आयो, लोकतान्त्रिक समाजवादी विचार। आज अब सारा विश्व लगभग त्यही ठाउँमा आयो। युरोप आयो, विशेष गरी अहिले युरोपियन देशहरू जहाँ उन्नति र प्रगति भएको छ ती देशहरू त यो बिन्दुमा आए। अमेरिका र म भन्छु अमेरिका र चाइना पनि यो ठाउँमा आयो। चाइना भनेको साम्यवादी देशहरूको एउटा प्रतिनिधिमूलक देश। उनले के गर्यो भनेदेखि साम्यवादमा व्यक्तिगत सम्पत्तिलाई द्वन्द्वको कारक मानिन्छ, तर उसले व्यक्तिगत सम्पत्ति राख्ने अब छुट दिएन चाइना। त्यो भनेको के हो भने स्वतन्त्रताको बाटोमा आयो। व्यक्तिगत सम्पत्ति राख्न पाउने नागरिक स्वतन्त्रताको बाटोमा चाइना आयो। अमेरिका कहाँ आइपुग्यो भन्दा ऊ खालि पुँजीवादको कुरा गर्ने, केवल स्वतन्त्रताको कुरा गर्ने। समानता त यो अर्थतन्त्रले निर्धारण गर्छ भन्ने देश कहाँ आइपुग्यो भन्दा अहिले अमेरिकामा पनि स्वास्थ्य बिमा, शिक्षा बिमा, अहिले अमेरिकामा पनि सामाजिक सुरक्षाका कार्यक्रमहरू ऊ कहाँ आयो भन्नुहोस् त, ऊ समानताको बाटोमा आयो। केवल स्वतन्त्रताले हुने रहेछ भन्ने निष्कर्षमा आयो र समग्रमा विश्व अहिले जहाँ जहाँ उन्नति, प्रगति र समृद्धिको प्रयत्न जारी छ त्यो चाहिँ ठाउँ लोकतान्त्रिक समाजवादको बाटोमा आयो। नेपाली कांग्रेस चाहिँ यो विचारधाराको पनि एउटा पार्टी हो। म पहिलो कुरा यो आग्रह गर्छु। दोस्रो मेरो आग्रह के छ भने मैले अघि नै सङ्केत गरेको, हामीले मेलमिलापको बाटो अख्तियार गर्छौँ। हाम्रो देशभित्र मेलमिलापको बाटो अख्तियार गर्ने 2-3-4वटा घटना तपाईँहरूले सम्झिनुभयो हुन्छ। पहिलो, हामीले 7 सालमा राणा विरुद्धमा क्रान्ति गर्यौँ। 7 साल, तर राणालाई नै प्रधानमन्त्री हामीले स्वीकार गर्यौँ। त्यसको सन्देश के थियो भन्नुहोस् त? 7 सालमा राणाका विरुद्धमा क्रान्ति गर्यौँ। जयतु संस्कृतम आन्दोलनमै संलग्न हुनुहुन्थ्यो। 2004 सालमा पद्मशङ्कर अधिकारी छोटा राज्यका नेताहरूमध्ये मैले इतिहास पढेको सबभन्दा सानो हुनुहुन्थ्यो। तिनधारा शिक्षा छात्राहरूको पढ्नेमा देश निकाला हुने 42 जना मध्येमा हुनुहुन्छ। त्यो बेला विद्यार्थी आन्दोलन थियो। त्यो सबैको जगमा चाहिँ 7 सालमा क्रान्ति भयो। क्रान्तिमा राणा शासनलाई हामीले परास्त गर्यौँ, हामी जित्यौँ। तर प्रधानमन्त्री हामीले पहिलो प्रधानमन्त्री प्रजातन्त्रमा कसलाई स्वीकार गर्यौँ भन्दा मोहन शमशेरलाई स्वीकार गर्यौँ। त्यसको सन्देश के थियो भने हामीले जहाँ यहाँ राणा शासनका विरुद्ध लडेको हो, हामीले ल्याएको लोकतान्त्रिक व्यवस्थामा राणाहरू पनि सुरक्षित छौ। तपाईहरूले यो व्यवस्थाबाट वञ्चित हुनु पर्दैन। हामी जत्तिकै लाभान्वित तपाईहरू पनि हुनुहुन्छ। प्रजातन्त्र सबैको साझा व्यवस्था हो भन्ने सन्देश दिने गरी मोहन शमशेरलाई हामीले के गर्यौँ? प्रधानमन्त्री स्वीकार गर्यौँ। त्यसको ठुलो एउटा गम्भीर महत्त्व छ। दोस्रो, 17 सालमा राजा महेन्द्रले दलमाथि प्रतिबन्ध लगाए। प्रधानमन्त्री, सभामुख लगायतका हाम्रा नेतालाई थुने, सेना लगाए। हाम्रा मानिसहरू मारिए, थुप्रै मानिसहरू मारिए। 17 सालपछि नेताहरू अन्तिममा जेल छुटेर पनि प्रवास जान बाध्य हुनु। तर 33 सालमा बिपी कोइरालाले राष्ट्रिय मेलमिलापको नीति लिएर फर्किनु भयो। किन फर्किनु भयो भने उहाँले भन्नुभयो त्यो बेला दलभन्दा ठुलो व्यवस्था हो, व्यवस्थाभन्दा ठुलो राष्ट्र हो। प्रजातान्त्रिक व्यवस्था त भोलि पनि ल्याउँला, देशै रहेन भने त्यो व्यवस्था मैले कहाँ ल्याउनु? त्यसैले बङ्गलादेश पाकिस्तानबाट टुक्रेको छ, सिक्किम भारतको कब्जामा गएको छ, अलि पहिल्यै तिब्बतलाई चीनले निलिसकेको छ। हामी जस्तो साना देशको अस्तित्व सङ्कटमा छ, राष्ट्रियता सङ्कटमा छ। यो राष्ट्रियताका मूल्यमा राजासँग मेरो घाँटी जोडिएको छ भनेर राजासँग मेलमिलापको हात लिएर फर्के। त्यसैले मेलमिलाप आफैलाई थुन्ने, कुट्ने, आफ्ना मान्छे मार्ने राजासँग राष्ट्रियताको मूल्यमा चाहिँ बिपीले हात मिलाउ। 46 सालको जनआन्दोलन, म अर्को दृष्टान्त भनौँ, पुरा पञ्चायत कालभरि तपाईँहरूले कम्युनिस्टहरूको इतिहास हेर्नुभयो भने पञ्चसँग मिलेर काङ्ग्रेसलाई समाप्त पार्ने कामका एउटा मतिया भने कम्युनिस्टहरू पञ्चायतले उनलाई प्रयोग गर्यो। तर 46 सालको जनआन्दोलन अगाडि बढिसकेपछि गणेशमान सिंहलाई चाहिँ कम्युनिस्ट घटकहरूसित दौडादौड गरेर हामीलाई नै समावेश गर्नुहोस् आन्दोलनमा भन्दा गणेशमानजीले तपाईँहरू धेरै थरी हुनुहुन्छ, नाम चिन्न गाह्रो, झन्डा चिन्न गाह्रो, नेता चिन्न गाह्रो, तपाईँहरू एक भएर आउनुहुन्छ भने म समावेश गर्छु भन्नु। गणेशमानजीले पञ्चायतभरि दुःख दिने कम्युनिस्टहरूलाई समावेश पनि गर्नुभयो।
एक बन्नका लागि प्रेरणा पनि दिनुभयो र उनीहरू वाम मोर्चा बनाएर आए। त्यही वाम मोर्चा नै पछिको माले र पछिको एमाले पार्टी बनेर गयो। आजको शक्तिशाली पार्टी एमाले चाहिँ एक प्रकारले गणेशमानजीको प्रेरणाबाट बनेको छ। ती कम्युनिस्टलाई पनि हामीले मिलायौँ। माओवादीले नेपाली काङ्ग्रेसलाई यही जिल्लामा चाहिँ 70-71 जना मारिएको भएको छ। यही जिल्लामा काङ्ग्रेसलाई अरू पार्टीलाई रोजी मार्थ्यो, काङ्ग्रेसलाई खोजी मारेर नै दिन्थ्यो होइन। त्यही माओवादीले हाम्रो घाँटी काटेको छ। खाल्डो खुनेर कुरेर चाहिँ जिउँदै मान्छेलाई चाहिँ यो अहिले चर्चा नगरौँ, धेरै चर्चा नगरौँ, हामी सबै भुक्तभोगी छौँ। त्यही माओवादीले अब रगत धेरै भएको देशमा अब हामीले शान्तिको बाटो समाउनु पर्छ भनेर गिरिजाप्रसाद कोइरालाले चाहिँ एउटा अकुट लिनुभयो, सङ्कल्प लिनुभयो र चाहिँ शान्ति प्रक्रियाका माध्यमबाट मिलाउने। मधेसमा मधेस केन्द्रित दलहरू उठे, नयाँ दलहरू जन्मे, प्रायोजित ढङ्गले एकाएक ती दलहरू जन्मे र ती दलहरूले सबैभन्दा क्षति नेपाली काङ्ग्रेसलाई पुर्याएका। तर ती दलहरूलाई मिलाउने काम पछिल्लो सङ्घीयतामा सम्झौतामा पुग्ने बेलामा ती दलहरूलाई मिलाउने काम हामीले गर्यौँ। त्यसैले मैले यो किन भने मैले अघि लोकतान्त्रिक समाजवादको कुरा गरेँ। तपाईँहरूले यसमा छलफल चलाउनुहोस्, यो किन जरुरी छ हेर्नुहोस्, अध्ययन गर्नुहोस्, विश्व चाहिँ को परिवेश पनि बुझ्नुहोस्। सबै पढे लेखेका छौँ हामी। अहिले हामीसँग मोबाइल छ, हामी नेट इन्टरनेट पनि चलाउँछौँ, युट्युबहरू पनि हेर्छौँ हामी। दोस्रो मैले के भने मेलमिलापको कुरा गर्छु। यो मेलमिलाप भन्ने कुरा एउटा चाहिँ सर्वकालिक सार्वकालिक महत्त्वको विषय हो। सबै स्थानमा सबै समयमा चाहिँ मेलमिलापले नै उन्नति प्रगति। हाम्रो घरभित्र मेलमिलाप छ, त्यो घर उन्नति प्रगतिको बाटोमा हुन्छ। घरभित्र द्वन्द्व छ, त्यो घर चाहिँ अधोगति भएको बाटोमा हुन्छ। देशभित्र मेलमिलाप छ, त्यो देश उन्नति प्रगतिको बाटोमा छ। देशभित्र द्वन्द्व छ, त्यो देशले गृहयुद्ध समेत भोग्नु परेको छ। त्यसैले मेलमिलापको यो नारा नेपाली काङ्ग्रेसको नारा मात्रै होइन, यो एउटा सङ्कल्प हो नेपाली काङ्ग्रेसको विगत हो र हाम्रो पहिचान हो। दोस्रो देशभित्रको कुरा मात्रै होइन, देश बाहिरको कुरा पनि। अहिले एमसीसी एउटा हाम्रा लागि एउटा विषयवस्तु भएर आयो। एमसीसी यो एमसीसी तपाईँलाई थाहा छ, मैले लामो चर्चा गरिरहनु पर्दैन। म यसलाई समातेर काङ्ग्रेसको चाहिँ कुटनीतिको बारेमा कुरा गर्छु। नेपाली काङ्ग्रेसले मात्रै होइन, यो माधव नेपालका बेला स्टार्ट भयो। झलनाथका बेला खनालका बेला अलि अगाडि बढ्यो। झलनाथ खनालका बेला त उनका उप प्रधानमन्त्री अर्थमन्त्री पनि हुनुहुन्थ्यो भरतमोहन अधिकारी अमेरिका गएर एमसीसी सम्झौता गर्नका लागि अमेरिकामा विभिन्न चरणमा वार्ताहरू गरे। त्यसपछि झलनाथपछि को आउनुभयो? बाबुराम भट्टराई। बाबुरामपछि को आउनुभयो? खिलराज रेग्मी। खिलराजपछि को आउनुभयो? सुशील कोइराला। सुशील कोइरालापछि को आउनुभयो? केपी ओली। यी सबै सरकारहरूले यो क्रम अगाडि बढाएका। एउटा स्टेपमा एउटा सरकारले बेला एउटा काम भयो, अलि अगाडि बढ्यो, फेरि अर्को सरकार आयो, अलि अगाडि बढ्यो, फेरि अर्को सरकार आयो, अलि अगाडि बढ्यो। अनि सम्झौता कहिले भएको भन्दा शेरबहादुर देउवा प्रधानमन्त्री, ज्ञानेन्द्र बहादुर कार्की अर्थमन्त्री भएको बेला अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की र एमसीसीका बीचमा चाहिँ हस्ताक्षर भयो। त्यसपछि केपी ओली फेरि हुनुभएका बेलामा, केपी ओली पछिल्लो पटक हुनुभयो नि, केपी ओली भएको बेलामा के भएको भनेदेखि यो संसदबाट अनुमोदन गर्ने भनेर थप सम्झौता भएको, पूरक सम्झौता भयो। संसदबाट अनुमोदन गर्ने भनेर पूरक सम्झौता भयो। अनि केपी ओलीले दर्ता गरेको, संसद सचिवालयमा दर्ता गरेको अनुमोदनका लागि। दर्ता गरिसकेपछि संसदमा टेबल गर्न नसकेको भनिएको। कहाँसम्म भने कृष्णबहादुर महरालाई एउटा काण्ड लाग्यो नि, त्यो काण्डमा पनि एमसीसी कारक छ भनेर हल्ला गरिएको थियो कम्युनिस्ट पार्टीहरूभित्र। हामीलाई थाहा छैन, उसले टेबल गर्न नमाने हुनाले केपीले लगाइदिए उसलाई भन्ने पनि छ। उनीहरू हल्ला गर्छन्, हामी त कल्पना गर्दैनौँ त्यतिसम्मको हड्का। सभाज्यूलाई हार्दिक स्वागत छ। अनि त्यो अलपत्र भएको योजना अमेरिकाले पटक पटक चाहिँ हामीलाई के गर्यो हेरिदिनुहोस् ल, मैले टुङ्गिहाल्छु। पटक पटक अमेरिकाले हामीलाई ताकेता गर्न थाल्यो पछिल्लो दिन। किन ताकेता गर्यो पछिल्लो दिनमा? अमेरिकाले दिनुपर्ने कुरा दिनै थियो भने किन ताकेता गरेको?
दिनेवालाले किन ताकेता गर्ने, लिनेवालालाई मतलब छैन भन्ने गरिन्छ नि। त्यो चाहिँ मैले म राष्ट्रिय सभामा हुँदाखेरि मैले चाहिँ धेरै ठाउँमा भने यो कुरा। म चितवन गएको बेला कालिका एफएमले मसँग इन्टरभ्यू लियो। कालिका एफएमले इन्टरभ्यू लिँदाखेरि त्यो 50 मिनट जतिको इन्टरभ्यू थियो, त्यो लाइभ थियो। सँगैमा चाहिँ भिडियोले पनि खिच्दो रहेछ, भिडियोले सँगैमा। अनि त्यहाँका लोकल टेलिभिजनले खबरको ध्यान यतापट्टि जाओस् है। धन्यवाद। यो एमसीसी एकदम धेरै चर्चाको विषय छ, हामीले यता ध्यान आकृष्ट होस् है त। अनि भिडियोले खिच्दो रहेछ मेरो 50 मिनटको इन्टरभ्यू। त्यसले प्रश्न सोधेको थियो मलाई, मैले एन्सर गरेको थिएँ। 9 मिनटको चाहिँ एमसीसीको बारेमा जवाफ रहेछ मेरो। त्यो बेला म राष्ट्रिय सभामा हुँदा भनेको मेरो 76 को फागुन 20 मा राष्ट्रिय सभा सिद्धियो भने त्योभन्दा अगाडिको कुरा हो। अनि मैले एउटा बिम्ब त्यहाँ के प्रयोग गरेको थिएँ भने सबै लजिक पनि दिएँ र बिम्ब पनि प्रयोग गरेँ। जब 9 मिनटको रहेछ त्यो युट्युबमा राखिदियो त्यो मान्छेले, रमेश भन्ने पत्रकार थियो। नयाँ आउनुहुने साथीहरूले त्यो चलिरहेछ, शान्तपूर्वक आएर बसिदिनु भयो भने सजिलो हुन्छ है त। अनि मैले एउटा के बिम्ब प्रयोग गरेँ भने त्यहाँ केटा र केटीको विवाह हुने भयो। केटाले केटी मन परायो, केटीले केटा मन परायो। केटीको योग्यता केटालाई थाहा भयो, केटाको योग्यता केटीलाई थाहा भयो। एक अर्काको चरित्र पनि थाहा भयो, एक अर्काको बानी व्यवहार पनि थाहा भयो, सबै मन पर्यो। परिवारले परिवार पनि मन परायो, उसको परिवारले उसको परिवारलाई पनि मन परायो। इन्गेजमेन्ट पनि भयो होइन। विवाहको मण्डपमा चाहिँ सबै प्रक्रिया, विधि विधान, सारा सबै कर्मकाण्ड सब अगाडि बढ्यो। अन्तिममा चाहिँ सिन्दुर हाल्ने बेलामा अब सिन्दुर हाल्ने कि नहाल्ने भनेर छलफल गरे जस्तो हो यो संसदमा, अनुमोदन गर्ने कि नगर्ने भन्ने विषय भनेर मैले एउटा बिम्ब त्यो बेला प्रयोग गरेँ। अन्तिममा सिन्दुर हाल्ने बेलामा अब हाल्ने कि नहाल्ने त्यो अनुमोदन, किनभने 10 वटा सरकारले, 7-8 कतिवटा सरकारले, ती सरकारले त्यत्रो प्रोसेस पुरा गरिसके। खालि एउटा अनुमोदन भनेको एउटा विधि हो। त्यो क्याबिनेटले गरे पनि सरकारले गर्ने हो, संसदले गरे पनि सरकारले गर्ने हो। क्याबिनेटले गर्नु र संसदले गर्नु केही फरक छ? क्याबिनेटको संसदमा बहुमत हुन्छ। क्याबिनेटले गर्ने भनेको संसदले गर्ने हो। क्याबिनेटले गरे पनि देशले गरेको हो, संसदले गरे पनि देशले गरेको। त्यो विधि पुरा गराउने कुरामा किन चाहिँ अन्तिममा चाहिँ छलफल गरेर चाहिँ भाने? मैले त्यो भनाइ प्रयोग गर्दाखेरि मेरो त्यसका पछाडि कारण थियो। के कारण थियो भने मैले आफैले पनि त्यो केही अध्ययन गरेका थिएँ। त्यही बेलामा राष्ट्रिय सभाको एउटा समितिमा प्रदीप ग्यावाली आउनु भएको थियो, परराष्ट्र मन्त्रीको हिसाबले हामीलाई एमसीसीको बारेमा ब्रिफिङ गर्न आउनु भएको थियो। मैले पनि प्रतिप्रस्तुत गरेको थिएँ। त्यही बेलामा एकजना विद्वान व्यक्तित्व, तपाईहरु चिन्नुहुन्छ, राष्ट्रिय योजना आयोगको उपाध्यक्ष भइसकेका सोडी उहाँले, उनले एउटा लेख लेखेका थिए अनलाइनमा, बाटो बन्दा अल्प ज्ञान छचल्कियो भन्ने एउटा लेख थियो। त्यो अहिले पनि आइरहेको हुन्छ, दोहोर्याएर हेर्नुभएको छ। त्यसपछि कृष्ण ग्यावाली भन्ने मान्छे यो एमसीसी को आयोजनाका बेला तोकिएका एउटा चाहिँ सचिव हुनुहुन्थ्यो, मन्त्रालयको सचिव कृष्ण ग्यावाली। त्यो कृष्ण ग्यावाली पनि वाल्मीकि क्याम्पसको सोभिउ सभापति भएको कुनै जमानामा, म पनि त्यहाँको सोभिउ सभापति भएको। हामी दाइको जस्तो नाता। उहाँलाई म विज्ञको हिसाबले सोधिन्थ्यो, के हो दाइ, वास्तविकता के हो? म क्लियर थिएँ र मैले चाहिँ सबै कुरा भन्दै क्रममा त्यो बिम्ब पनि प्रयोग गरेँ। त्यही 9 मिनटको मात्रै झिकेर युट्युबमा हालिदिएछ त्यो साथीले। मलाई 7 पुस्तालाई पुग्ने गाली मैले पाएँ त्यसो। 7 पुस्तालाई पुग्ने गाली, यति धेरै गाली। त्यो 76 सालको फागुन 20 भन्दा अगाडिको कुरा। म चाहिँ क्लियर थिएँ। यो बीचमा चाहिँ हामीले पनि भने जस्तो त्यो कुरा उठाएनौँ। किन उठाएनौँ भनेदेखि एक किताब पनि आइसकेको रहेछ, पार्टीले प्रकाशन गरेको किताब। अहिले पछिल्लो पटक यो पार्टीले चाहिँ अहिले बाँड्नुहुन्छ उहाँहरूले, आयोजकहरूले। यसमा के भ्रम छर्न खोजियो, यथार्थता के हो भन्ने कुराको डिटेल्स, कुन सरकारले के गर्यो भन्ने कुरा भन्छ। यसमा धेरै जान्न चाहन्न। अब म यो विषयमै रहेर कुरा गरौँ। मैले यो किन ल्याएँ भने अब अमेरिकाले किन यसो गर्यो भन्दा, किन यसो गर्यो भने यति मात्रै बुझ्नुहोस् है। त्यो छोरीको पक्षले, माइती पक्षले सिन्दुर हाल्ने बेलामा लास्टमा चाहिँ ज्वाइँको परिवारमा सिन्दुर हाल्ने कि नहाल्ने जग्गेमा चर्चा भयो भने अनि माइतीको परिवारले के भन्छ भन्नुहोस् त? सिन्दुर हाल हुन्छ कि नहाल हुन्छ? तिमीहरूको छलफल चल्दै गरोस्, कुरा मिले सिन्दुर हालौ र नभए गए हुन्छ भन्छ त्यतिखेर जन्तीलाई।
हो अमेरिकाले सिन्दुर हाल्नका लागि हामीलाई यद्यपि कतिपय अकूटनीतिक खालको चाहिँ अभिव्यक्ति पनि थियो अमेरिकाको, त्यसलाई उसले पछि सच्यायो पनि। तर भन्छ के भने माइती पक्षले सिन्दुर हाल भन्छ। यज्ञमा आएर छोरी भाँडिएको, छोरीको विवाह भाँडिएको उसका लागि कल्पना गर्न सकिने विषय हो। अमेरिकाको अनुदान ठ्याक्कै त्यही। कन्यादान गर्ने बेलामा, सिन्दुर हाल्ने बेलामा नाल भन्दै गर्दा होइन हाल्नुपर्छ, यो त लामो प्रोसेस तपाईँले चलाउनु भयो। र त्यसका पछाडिको एउटा भेस्टेड कारण चाहिँ के हो भने उसले के बुझ्यो भने यो चाइनाले चाहिँ भाँड्यो भन्ने बुझ्यो। यो सत्य कुरा हो, यो हामी भित्र छलफल चलाउनुपर्छ। चाइनासँग उसको चाहिँ एक प्रकारको द्वन्द्व चलिरहेछ, विशेष गरी दक्षिण एसियामा। यसले चाइनाले भाँड्यो, चाइनाले भाँडेका कारणले, कसैले भाँडेका कारणले उसको छोरी फिर्ता हुँदैछ भने उसले प्रतिक्रिया जनाउँछ। त्यसै कारणले उसले हामीलाई चाहिँ अन्तिममा पास गर भन्ने कुरामा सुझाव दिने, दबाब दिने, कूटनीतिक अकूटनीतिक चाहिँ दबाबको हामी प्रतिवाद गर्छौँ अहिले पनि। तर कूटनीतिक हिसाबले उसले भन्ने कुरा चाहिँ स्वाभाविक थियो। र यो अमेरिकाले दियो के न, अब हामी अमेरिकाप्रति कृतज्ञ हुनुपर्छ भन्ने पनि चाहिँ यसको हिस्ट्री पनि अलिकति थाहा पाइराख्नुपर्छ। यो चाहिँ संयुक्त राष्ट्रसङ्घको महासभाले सन् 2000 मा संयुक्त राष्ट्रसङ्घको महासभाले तिमीहरू धनी देशहरूले तिमीहरूको अर्थतन्त्रको केही हिस्सा गरिब देशको गरिबी निवारणमा लगाऊ भनेर संयुक्त राष्ट्रको महासभाले डिक्लेयर गर्यो। ध्यान दिनुभएको छ, सुन्नु भएको छैन? गरिबीले अलि आलस्य चाहिँ छ होइन? संयुक्त राष्ट्रको डिक्लेरेसन बुझ्नुभयो? त्यो डिक्लेरेसनका आधारमा अमेरिका तयार भयो। अमेरिका तयार भएर उसले के गर्यो भनेदेखि एमसीसी गठन गर्यो। एमसीसी गठन गरेर त्यो कोषबाट उसले हामी जस्ता करिब 50 वटा देशलाई यो सहयोग गरेको छ। हामी जस्ता करिब 50 वटा देश जतिलाई सहयोग गरेको छ। कतिपय देशले दोहोर्याएर यो सहयोग लिइसकेका छन्। अब आयोजनाको कुरा त्यो हामीले रोजेको आयोजना हो। त्यो आयोजना हामीले रोजेको। किन रोज्यौँ भने नेपालमा विद्युत उत्पादन अब बढ्दैछ। त्यो विद्युत बेच्नका लागि हामीलाई के चाहियो भने शक्तिशाली चाहिँ ट्रान्समिसन लाइन चाहियो। ट्रान्समिसन लाइन उसले बनाइदियो। बनाइदिएपछि अनि भारतसँगको सहमति किन भन्ने प्रश्न गरिन्छ नि। भारतसँगको सहमति किन भने हामी जताबाट ट्रान्समिसन लाइन लिएर जाँदैछौँ, भारत तिमी कताबाट लिएर आउँदैछौ, हामी त्यतिबाट लिएर जान्छौँ भन्ने मात्रै कुरा हो कि उसले यहाँ कलबलगुडीबाट ल्याउने, हामीले मनमासाबाट ट्रान्समिसन लाइन लिएर काम लाग्छ। त्यो छिमेकताको ट्रान्समिसन लाइन तिमी कताबाट लिएर आउँदैछौ, हामी पनि त्यतिबाट लान्छौँ। अनि विद्युत चाहिँ बेच्नु मिल्यो त। हामीले यता चाहिँ बनबासबाट ल्याएर पनि उसले कलबलगुडीबाट बनायो भने त, सिलगुडीबाट बनाएर त काम भयो। भारतसँगको सहमतिको कुरा त्यति मात्रै हो। अरू जति पनि कानुन, अमेरिकाको कानुनमाथि, एमसीसीको कानुनमाथि यो सबै भनिन्छ नि, यो सबै केही पनि होइन। अन्तर्राष्ट्रिय सन्धि ऐन नेपालमा पनि छ, अन्तर्राष्ट्रिय सन्धि ऐन अन्तर्राष्ट्रिय जगतमा पनि छ। त्यो ऐनभन्दा विपरीत यो सम्झौता कहीँ कतैबाट छैन। यही कुरालाई चाहिँ उनीहरूले चाहिँ यसरी चाहिँ चर्चा गरेर एउटा अब भन्न नहुने हेर्नुहोस्, हामी चाइनासँगको हाम्रो सम्बन्ध एकदम सुमधुर सम्बन्ध छ। अहिले चाइनाका विदेश मन्त्री आउँदैछन्। यी विदेश मन्त्री भनेका चाहिँ लगभग सी जिनपिङ पछिका मान्छे हुने। अब यिनी आउँदैछन्, हाम्रो सरकार, हाम्रो नेतृत्वको सरकार भएको बेला आउँदैछ। त्यो हिसाबले कूटनीतिक सम्बन्ध अहिले पनि हाम्रो उसँग बिग्रिएको छ। 16 सालमा बिपी कोइराला प्रधानमन्त्री भएको बेलामा संयुक्त राष्ट्रको सदस्यता चाइनालाई दिन नखोज्दाखेरि, चाइनालाई पुरा विश्वले आइसोलेट गर्दाखेरि बिपीले गएर संयुक्त राष्ट्रको महासभामा बोल्नु भएको छ। चाइना जस्तो 1/4 हिस्सा जनसङ्ख्या बोकेको, 1/4 हिस्सा भूगोल बोकेको यो देशलाई यदि संयुक्त राष्ट्रको छाताभित्र नल्याउने हो भने संयुक्त राष्ट्रको अर्थ छैन भनेर बोल्ने मान्छे चाहिँ बिपी कोइराला। उहाँ नेपालको प्रधानमन्त्री पनि हो, नेपालले पनि बोल्यो। उहाँ काङ्ग्रेसको सभापति पनि हो, नेपाली काङ्ग्रेसको पनि हो। चाइनाले नेपाली काङ्ग्रेसलाई, नेपाललाई एउटा विश्वसनीय एउटा शक्तिको रूपमा चिन्दछ। त्यसैले उसँगको सम्बन्ध बिगार्ने कुरा हामी कल्पना पनि गर्दैनौँ। तर एउटा हकिकत के हो भने अस्ति एकजना नेताले भन्नुभएको थियो, एउटा हकिकत के हो भने चाइनाले बिआरआई मार्फत हामीलाई दिन खोजेको ऋण होइन, अमेरिकाले एमसीसी मार्फत दिन खोजेको के अनुदान। अब दुईजना प्रमोदजी र म दुईजना साउ छौँ होइन, प्रमोदजी र म दुईजना साउ छौँ। लेखबहादुरजीलाई चाहिँ पैसा चाहिएको छ। अनि प्रमोदजीले के गर्न खोज्नुभयो भनेदेखि अनुदान दिन खोज्नुभयो लेखबहादुरजीलाई। मैले के खोजेँ भने ऋण दिन खोजेँ। अब मैले ऋण दिने, ब्याज लिने लेखबहादुरजीसँग, प्रमोदजीले अनुदान दिने।
अनि मलाई मनमा के लाग्यो भने मलाई मनमा यो लेखबहादुरलाई त्यो प्रमोदजीले फकाउने भयो, अनुदान दिएर फकाउने भए। म त ऋण दिँदैछु, त्यो पनि ब्याज दिँदैछु, यो लेखबहादुर प्रमोदसँगै टाँसिन्छ कि क्या हो भनेर, लेखबहादुर प्रमोदसँगै टाँसिन्छ कि क्या हो भनेर चाहिँ म ऋण पनि लिने ब्याज पनि लिने लेखबहादुरलाई प्रमोदजीबाट भाड्नलाई। ए लेखबहादुर होस् गर्नुहोस् है, प्रमोदले दिने भने अनुदान सितिमिति यसै छैन, त्यसका पछाडि ठुलो कारण छ, ठुलो षड्यन्त्र छ। तपाईँको अस्मिता स्वतन्त्रता खोज्न खोजेको छ यो प्रमोदले भन्ने बाहेक कुनै तर्क होइन। तपाईँले राम्रो गरी अध्ययन गर्नुहोस्। यद्यपि चाइनासँग हामीले कुनै खालको शत्रुता पहिरोमा पाउने छैन। अहिले विदेश मन्त्री आउँदै हुनुहुन्छ, हाम्रो प्रधानमन्त्रीले भेट्नु होला, हाम्रो परराष्ट्र मन्त्रीले भेट्नु होला। चाइनासँगको हाम्रो सम्बन्धलाई कसैले चिसो बनाउँछ, हामी राम्रो बनाउँछौँ। र मैले यो किन जोड्न खोजेँ भने अघि मैले लोकतान्त्रिक समाज भन्ने बात भनेको जस्तै देशभित्र सबै शक्तिलाई मिलाउन खोजेको भने जस्तै हामी बाहिर पनि सबैलाई मिलाउँछौँ। अमेरिका पनि हामी मिलाउँछौँ, चाइना पनि हामी मिलाउँछौँ, भारत पनि हामी मिलाउँछौँ, युरोपियन कन्ट्रीहरूलाई पनि हामी मिलाउँछौँ। के नेपालीको ठेक्का हो अमेरिकालाई साम्राज्यवादी भन्ने कामहरू कसैले पाछेको संसारभरि? हाम्रो ठेक्का हो उनलाई साम्राज्यवादी भनेर अमेरिका नेपालको सम्बन्ध बिगार्ने हाम्रो कुन नियत हो त्यो? भारतले लिम्पियाधुरा, कालापानी र लिपुलेखमाथि भूमि कब्जा गर्यो। अहिले एमाले जस्तो पार्टी भइदिएको भए हामी के भन्थ्यौँ त्यो बेला भन्नुहोस् न? सरकारले गरोस् न, एमाले त्यही भने। एमसिसीमा राष्ट्रवाद र चाहिँ राष्ट्रवादको कुरा हुँदा एमाले के भन्यो अहिले? सरकारले गरोस् न, बहुमत छँदैछ, सरकारले गरोस् न भन्यो। हामी प्रतिपक्षमा थियौँ। लिम्पियाधुरा, कालापानी र लिपुलेख सहितको नक्सा भारतले प्रकाशित गरेपछि त्यसको सबैभन्दा पहिले अब्जेक्सन गर्ने, विरोध गर्ने हामी। म त्यो बेला राष्ट्रिय सभामा थिएँ। राष्ट्रिय सभामा हामीले सङ्कल्प प्रस्ताव दर्ता गराएको छ। यो भारतले जुन नेपालको भूमि समेटेर नक्सा बनाएर सङ्कल्प प्रस्ताव पारित गरेको छ। हाम्रो सभापति प्रतिपक्षी दलको नेता शेरबहादुर देउवाले भारतीय राजदूतलाई यही डाइरेक्ट फोन गर्नुभएको छ तुरुन्तै। यो के तरिका हो भारतको? र हामीले संसदमा अहिले एमाले जस्तो उदासीन भएर होइन, अग्रसर भएर चाहिँ नेपालको संविधानमा चाहिँ लिपुलेख, कालापानी, लिम्पियाधुरा समेटिएको चाहिँ चुक्तै नक्सा हामीले जारी गर्नमा सत्ता पक्षभन्दा हामी अग्रसर भएका छौँ। त्यसैले हामी हाम्रो स्वतन्त्रता, स्वाभिमान र राष्ट्रिय अखण्डताको पक्षमा कसैसँग चाहिँ सम्झौता गर्दैनौँ, तर हामी सबैसँग मित्रता कायम गर्न चाहन्छौँ। हामी अहिले पनि भन्छौँ प्रचण्डलाई केपी ओलीले मिलाउन सक्ला, केपी ओलीले भीमरावलाई मिलाउन सक्ला, तर नेपाली काङ्ग्रेसको यति चौडा छाती छ कि हामी प्रचण्ड पनि मिलाउने हामी तागत राख्छौँ, केपी ओली मिलाउने तागत पनि राख्छौँ र भीमराव मिलाउने पनि तागत राख्छौँ। देशभित्र पनि हामी त्यही एकता मेलमिलापको चाहिँ राजनीति र विश्वास जगाउने त्यो तागत राख्छौँ भने देश बाहिर पनि भारतसँग पनि हामी सुमधुर सम्बन्ध राख्छौँ, चीनसँग पनि सुमधुर सम्बन्ध राख्छौँ र अमेरिका पनि सुमधुर सम्बन्ध राख्छौँ। यो एमसिसी एउटा पटाक्षेप भएर आएको छ, एउटा यस्तो घटना भएर आएको छ। एमसिसीको गहिराइमा पुग्नुपर्छ हामी, यसको तथ्यमा पुग्नुपर्छ, यसको तर्कमा पुग्नुपर्छ, यसको प्रमाणमा पुग्नुपर्छ, यसको पृष्ठभूमिमा पुग्नुपर्छ र हामीले भन्नुपर्छ कि नेपाली काङ्ग्रेस देशभित्रको राजनीतिमा पनि एउटा जिम्मेदार पार्टी हो, कूटनीतिमा पनि एउटा जिम्मेदार पार्टी भनेर प्रस्तुत हुनुपर्छ। यही आग्रह गर्छु म। तर यो सबै हुँदाहुँदै पनि अघि हामीले 9वटा विषय चर्चा गऱ्यौँ। काङ्ग्रेससँग अरूको तुलना नहुन सक्ने कुरा गऱ्यौँ, यो पनि चर्चा गऱ्यौँ। हामी मेलमिलापको चर्चा गऱ्यौँ, देशभित्रको चर्चा गऱ्यौँ, देश बाहिरको चर्चा गऱ्यौँ, लोकतान्त्रिक समाजवादी चिन्तन र चेतनाको कुरा गऱ्यौँ, हामी लोकतन्त्रको विश्वभरि दिग्विजयको कुरा गऱ्यौँ। तर पनि हामी पछाडि परेका छौँ। कारण के? संसारभरि कम्युनिस्टहरू समाप्त हुँदै गएका छन्। इन्डियामा पनि पुछताछ भइसक्यो। इन्डियामा पनि कुनै बेला चाहिँ ज्योति बसुको नाम हामी सुन्छौँ, अकण्टक मुख्यमन्त्री चलाइरहेका थिए। अहिले त्यो पार्टी त कहीँ सुनिँदैन, देखिँदैन भारतमा, कहीँ पनि छैन। चाइनाले पनि कम्युनिस्ट व्यवस्था थाम्न अनेक प्रपञ्च गर्नु परेको छ। चाइना यो देशमा कम्युनिस्ट पार्टी यो स्वतन्त्रताको निर्वाध उपयोग गर्ने बेलामा किन बढिरहेछ? यो एउटा गम्भीर प्रश्न छ। यसमा हामीले समीक्षा गर्नुपर्छ। त्यो केन्द्रको नेतृत्वदेखि तल गाउँसम्म के समीक्षा गर्नुपर्छ भने केही हाम्रो कमी कमजोरी छ, हाम्रो केही कमी कमजोरी छ। उनले पिठो बिगाउन सक्ने, हामीले पनि चामल बिगाउन सक्ने केही कमी कमजोरी छ। यो कमी कमजोरीको चाहिँ
लाई छामेर बुझेर पहिचान गरेर हामीले आफूलाई सुधार्नुपर्छ भन्ने लाग्छ मलाई। र यो दिशामा चाहिँ हाम्रो यो प्रशिक्षणपछि बडो महत्त्वका साथ यो प्रशिक्षणको आयोजना गर्नुभएको छ साथीहरूले। र यो प्रशिक्षणबाट एउटा नयाँ ताकत लिएर तपाईँहरू चाहिँ स्थानीय चुनावलाई फेस गर्न अगाडि बढ्नुहुनेछ। र म अब पार्टीमै आउँछु र धेरै लामो कुरा अब गर्दिनँ। कति बजी लाग्यो? 1 बजी लाग्यो। 1 बजे होइन। अहिले हामीले एउटा ठुलो चमत्कार गरेका छौँ हाम्रो पार्टीले। के चमत्कार भन्नुहुन्छ भने हामीले गएको 74 को चुनावमा चाहिँ 35 लाख भोट चाहिँ प्रत्यक्षमा ल्याएका थियौँ। यहाँ हाम्रो चाहिँ पूर्णबहादुर तामाङ कान्छाराम उहाँ दाइले कति हजार भोट ल्याउनु हो? 35,771 भोट ल्याउनु हो। यस्तै मत जोड्दाखेरि प्रत्यक्षका उम्मेदवारले देशभरिमा प्रतिनिधि सभामा 35 लाख समथिङ भोट ल्याउनु भयो। यहाँ 35,771 जोड्दै जोड्दै जाँदा 35 लाख समथिङ कति भन्नु? 81,000। 35 लाख अब कति हो? 1000 कति हो? 35 लाख ल्याएको। समानुपातिकमा हामीले 31,24,000 हो जस्तो लाग्छ मलाई, होइन? समानुपातिक यति मत ल्याएको हामी। प्रत्यक्षपट्टि हामी पहिलो भएका हौँ, समानुपातिकपट्टि हामी दोस्रो भएका हौँ। त्यो पनि थोरै मतले 73,000 चाहिँ उसको छ, एमालेको छ, 24,000 हाम्रो छ। अलिकति कम ल्याएका छौँ, करिब कति 50,000 जति कम भयो, त्यति कम ल्याएका छौँ हामी। हो यसलाई हामीले 74 सालमा के सङ्कल्प गरेका थियौँ भने 45 लाख भोट पुर्याउँछौँ आउने चुनावमा भनेका थियौँ। 45 लाख भोट पुर्यायो भने मात्रै हामी बहुमत प्राप्त गर्छौँ। कि नयाँ पुस्ता आउँछन्, नयाँ मतदाता आउँछन्, सबै हिसाब गरेर लगभग 45 लाख भनेको थियौँ। अहिलेको अवस्था हेर्दा 45 होइन, हामीले 50 लाख पुर्याउनु पर्ने। किनभने यो बिचमा नेकपाको सरकार पनि हामीले देख्यौँ, उनका क्रियाकलाप, उनका हरकतहरू पनि हेऱ्यौँ। जुन भ्रम थियो त्यो भ्रम चाहिँ उदाहरणीयको त्यो पनि हेऱ्यौँ हामीले। हामीले 50 लाख भोट पुर्याउनु पर्ने सामान्यतया जनताको चेतना, नागरिकको चेतना, यसलाई हामीले यदि चाहिँ अन्दाज गर्ने हो, यसलाई चाहिँ त्यो चेतनासँग हामी साक्षात्कार हुने हो, ती मानिसहरूलाई हामीले गोलबद्ध गर्ने हो, उनीहरूका प्रति हामीले एउटा विश्वास दिलाउने हो, हाम्रो इमान्दारिताको, हाम्रो निष्ठाको, हाम्रो योग्यताको। देश चलाउँछौँ, देशलाई अगाडि बढाउँछौँ, तपाईँलाई सुरक्षित गर्छौँ, तपाईँको पुस्तालाई, तपाईँको भावी सन्ततिलाई चाहिँ एउटा समृद्ध, शान्त, सुखी देश सुम्पने हो भन्ने हो भने कम्तीमा हामीले 50 लाख भोट पुर्याउनु पर्ने हो। अहिले छ कि छैन थाहा छैन, त भोलि गणनाबाट थाहा हुने कुरा हो, मतदानपछिको गणनापछि थाहा हुने कुरा हो। हाम्रो टार्गेट 50 लाख भन्दा बढी भोट आउनुपर्छ र ल्याउनुपर्छ भन्ने हो। त्योभन्दा माथि अब अर्को कुरा तपाईँहरूलाई सम्झाइहाल्नु। 72 सालको महाधिवेशनमा हामीसँग चाहिँ 4.5 लाख क्रियाशील सदस्य थियो। 4.5 लाख। अहिले हाम्रा क्रियाशील कति पुगेका छन्? 9 लाख क्रियाशील पुगेका छन्। भनेको 50% क्रियाशील बढेका छन्। हामीले 35 लाख भोटलाई 50 लाख पुर्याउन 50% भोट बढाउनु पर्दैन। हामीले 35 को 70 लाख पुर्याउनु पर्दैन। हामीले 35 को 15 लाख थप्यो भने कति हुने हो? 50 लाख हुने हो। भनेको क्रियाशील सदस्यता जुन रेसियोमा बढ्यो, डबल बढ्यो, 100% बढ्यो, 20% मात्रै मतदाता हामीले थप्यौँ भनेदेखि हामी 50 लाख गएको छ। अब 4.5 लाख थपिएका मतदातालाई प्रयोग गरेर 9 लाखले नै हामी एकजुट भएर चाहिँ हामीले के गर्न सक्छौँ? 50 लाख मतदाता पुर्याउन सक्छौँ। त्यसो हो भने तल 50 लाख मतदाता छन्, 50 लाख मतदाता भन्दा माथि 9 लाख क्रियाशील सदस्य छन्। 9 लाख क्रियाशील भन्दा माथि यहाँ टोल कार्य समिति यहाँ सबै 32 वडामा बनिसकेका छ कि छैन? के छ? 32 वटा वडामा धेरै ठाउँमा बनिएको छ। बनिएको छैन भने पनि हामी अभियानका सिलसिलामा हामी 32 लाख मतदाता हामी के अरे 32 सबै ठाउँमा वडा टोल कार्य समितिमा छौँ। मैले यसो रेसियोमा हेरेको, अस्ति नवलपरासीको गेडाकोटमा जाँदाखेरि 5 नम्बर वडामा मैले सोधेँ कतिवटा टोल कार्य समिति बनाउनु भयो भनेको 19 वटा भन्नुभयो उहाँहरूले। एउटा वडामा 19 वटा टोल कार्य समिति। त्यो हिसाबले हेर्दा रेसियोमा चाहिँ 7 वटा 8 वटा टोल कार्य समिति एउटा वडामा बन्ने हो भने 50,000 टोल कार्य समिति हुँदो रहेछ देशभरि। 50 वटा टोल कार्य समिति हुँदो रहेछ देशभरि। यो प्रदेश सभा खमा कतिवटा भन्यो भने 32 × 7 गर्ने भने कति भयो भन्नुहोस् त? 7 × 14
7 21 22 224 वटा टोल कार्य समिति तल होइन, त्योभन्दा माथि 32 वटा वडा कार्य समिति, त्योभन्दा माथि 4 वटा पालिका कार्य समिति, त्योभन्दा माथि एउटा प्रदेश कार्य समिति, त्योभन्दा माथि एउटा जिल्ला कार्य समिति, जिल्ला कार्य समितिमा भन्दा माथि बागमती प्रदेश समिति, बागमती प्रदेश समिति भन्दा माथि केन्द्रीय समिति। यो ठाउँबाट हेर्दा अब समग्र देशभरि हेर्दा तल 50 लाख मतदाता, त्योभन्दा माथि 9 लाख क्रियाशील सदस्य, त्योभन्दा माथि 50,000 टोल कार्य समिति सदस्य, टोल कार्य समिति, त्योभन्दा माथि 6,743 वटा वडा कार्य समिति, त्योभन्दा माथि 753 वटा पालिकाका कार्य समिति, त्योभन्दा माथि 330 वटा प्रदेश सभा क्षेत्र निर्वाचन कार्य समिति, यो भने जस्तै, त्योभन्दा माथि 165 वटा प्रतिनिधि सभा निर्वाचन क्षेत्र कार्य समिति, त्योभन्दा माथि 77 वटा खोइ त बोल्नुभयो 77 वटा के इलाका कार्य समिति हो, जिल्ला कार्य समिति, त्योभन्दा माथि 7 वटा प्रदेश कार्य समिति, त्योभन्दा माथि केन्द्रीय कार्य समिति। भनेको एउटा विशाल र एउटा आकर्षक पिरामिड खडा गरेका छौँ हामी। तल 50,000 हाम्रा मतदाता छन्, 50 लाख, त्यसपछि चाहिँ स्टेप माथि केन्द्रीय कार्य समिति, त्यसको पनि धुरीमा केन्द्रीय सभा हो। एउटा विशाल र आकर्षक पिरामिड हामीले खडा गरेका छौँ। अरू कुनै पार्टीको यो ढङ्गको अधिवेशन भएको छैन। माओवादीको अधिवेशन त अस्ति कसरी भयो भने यो गठबन्धनवालालाई कुरा नकाट्नु भन्नुभएको छ, हामी भित्रै छौँ। उनीहरूको अधिवेशन कसरी भयो थाहा छ? महाधिवेशन राष्ट्रिय सम्मेलन भनेर बोलाए, ब्यानर त्यही बनाए, खानाका कुपन पनि राष्ट्रिय सम्मेलन भनेर बनाए, झोला पनि बनाए राष्ट्रिय सम्मेलन भनेर, होइन? सबै कुरा गरे, कार्ड सबै बनाए। अनि अन्तिममा चाहिँ कहाँबाट पार्टी जाँदाखेरि नारायण काजी श्रेष्ठ र प्रचण्ड एउटै गाडी चढे। त्यही गाडीमा चाहिँ त्यो राष्ट्रिय महाधिवेशन छलफल भयो, कुरा मिल्यो, महाधिवेशनमा परिणत भयो। बाटैमा महासचिवले राष्ट्रिय सम्मेलन भन्ने महाधिवेशन बनाइदिनु त भने त्यसरी अधिवेशन भयो एउटा पार्टी। अर्को पार्टी 15 लाख भेला गरे भन्यो नारायणीको किनारमा, एमाले 15 लाख भेला गरे भन्यो, खिचा तानी अनेक चल्यो कति दिन, के होला कसो होला चल्यो। लास्टमा केपी ओलीले चाहिँ माथि अध्यक्ष केपी ओली लगायतको एउटा लिस्ट दिनुभयो। यो लिस्टलाई जिताएर ल्याएर आऊ भन्नुभयो, 100% त्यही लिस्ट मात्रै जित्यो। त्यस्तो डेमोक्रेसी चाहिँ, त्यस्तो प्रजातन्त्र चाहिँ उनीहरू गयो। त्यसैले मैले यो के भन्न खोजेको भने हाम्रो महाधिवेशन एउटा ताकत हो, हाम्रो पार्टीको महाधिवेशन एउटा ताकत हो, एउटा शक्ति निर्माण भएको छ। हो यो शक्तिलाई अब हामीले समीक्षा गर्नुपर्ने कुरा, यो शक्ति हामीले आर्जन गर्दै गर्दा कहीँ कमी कमजोरी पो छन् कि, कहीँ त्रुटिहरू पो छन् कि, प्रतिस्पर्धालाई हामी एउटा डेमोक्रेटिक चाहिँ पार्टीको सदस्यको हिसाबले स्वीकार गर्ने कुरामा कहीँ कठिनाइ पो छ कि, त्यो बेलाको प्रतिस्पर्धालाई हामी कसरी लिएका छौँ? क्रियाशील सदस्यता वितरण र नवीकरणमा कोही असन्तुष्ट पो छौँ कि? सर्वसम्मति भयो भएन, चुनावमा हार्ने र जित्ने पक्ष कहीँ चाहिँ हामीले मनमुटाव भनौँ हामीले पालेका छौँ कि भन्ने कुरा चाहिँ हामीले बडो गम्भीरताका साथ विश्लेषण गर्नुपर्छ भन्ने लाग्छ। र हामीले अब यहीँनिर उपचार गर्नुपर्छ, यहीँनिर उपचार गर्नुपर्छ। त्यो उपचार भनेको के हो भने हामीले साझा हितका लागि, साझा उद्देश्यका लागि हाम्रो प्रतिस्पर्धाको सीमालाई बुझ्नुपर्छ। यो कोठाभित्र हामी प्रतिस्पर्धा गर्छौँ, यो कोठाभित्र हामी प्रतिस्पर्धा गर्छौँ। लभदायी हुने कि कान्छा रामदायी हुने, यो प्रतिस्पर्धा हुन्छ, यो कोठाभित्र हुन्छ। तर जब हामी यो कोठाबाट बाहिर निस्किन्छौँ, हाम्रो आपसमा प्रतिस्पर्धा हुँदैन। हामी एकता र विश्वासका साथ एउटा ताकत बनाएर एक ठाउँमा उभिएर हामी विपक्षीहरूसँग सामना गर्छौँ भने त्यो ताकत हामीले निर्माण गर्न सक्यौँ। हाम्रो महाधिवेशनले हामीलाई शक्ति प्रदान गरेको छ। सकेनौँ भनेदेखि यो शक्तिले चाहिँ हामीलाई क्षति गरेको छ। हाम्रो प्रशिक्षणको मूल ध्येय यही हुनुपर्छ कि, हाम्रो अभियानको मूल ध्येय यही हुनुपर्छ कि हाम्रो प्रतिस्पर्धाको सीमा रेखा हामीले बुझ्नुपर्छ। त्यो ढोकाभित्र हामी प्रतिस्पर्धा गर्छौँ, ढोकाभन्दा बाहिर हामी के गर्छौँ? एकता गर्छौँ। अस्ति 14औं अधिवेशन हाम्रो लागि प्रतिस्पर्धाको समय थियो। अब स्थानीय चुनाव वैशाख 30 को स्थानीय चुनाव के हो? हाम्रो प्रतिस्पर्धाको समय हो, एकताको समय हो होइन।
हामीले कमजोरी गर्यौँ भने, सत्ता कहाँ पुग्छ भने सजिलो गरी अमेरिकामा चाहिँ डेमोक्रेटिक पार्टीले हार्दा रिपब्लिकनले जिते जस्तो होइन, बेलायतमा चाहिँ कन्जर्भेटिभ पार्टीले हार्दा अर्को पार्टी के लिबरलले जिते जस्तो होइन। मैले 74 सालको चुनावमा एउटा भाषण मैले जताततै एउटा बिम्ब दोहोऱ्याएको थिएँ। मैले के भनेको थिएँ भने यसपटकको चुनावमा 15 वर्षपछि कांग्रेस हारे पनि हुन्छ जिते पनि हुन्छ, तर यसपटक कांग्रेस जित्नै पर्छ भनेको थिएँ मैले जताततै। मैले किन भनेको थिएँ त्यो कुरा भने मैले पुष्टिसहित भनेको थिएँ, यदि 15 वर्षपछि कांग्रेस हार्यो भने जित्ने शक्ति मानव कम्युनिस्ट होला। 15 वर्षसम्ममा नेपालको कम्युनिस्ट या त सुध्रिसक्छ, सुध्रेन भने सिद्धिसक्छ। तर अहिले नयाँ संविधान, नयाँ व्यवस्थामा हामीले हार्ने भनेको कम्युनिस्टले जित्ने हो। कम्युनिस्टले यतिखेर जित्यो भने चाहिँ संघीय लोकतान्त्रिक गणतन्त्र बाँदरको हातमा नरिवल हुन्छ भनेको थिएँ मैले त्यो बेला। त्यो एउटा बिम्ब प्रयोग गरेको थिएँ। हामीले देख्यौँ वास्तवमा कम्युनिस्टले जित्यो, हामीले हार्यौँ, कम्युनिस्टले जित्यो। एक प्रकारले केपी ओलीको हातमा चाहिँ संघीय लोकतान्त्रिक गणतन्त्र त्यो बाँदरकै हातमा नरिवल जस्तो भयो कम्युनिस्टहरूको हातमा। त्यसैले यसपटक पनि यस्तो बिन्दुमा आएका छौँ हामी। केपी ओली नेकपाको सत्ता मूलतः त त्यो अहिले एमालेको रूपमा छ। यदि उनले जित्यो भने फेरि पनि बाँदरको हातमा नरिवलको खतरा छ। त्यसैले यसपटक हामीले चाहिँ यहाँ कांग्रेसले हारेर के बिग्रिन्छ भन्ने कुरा त्यो स्थिति नै छैन। कांग्रेसले हारे कम्युनिस्टले जित्छ, कम्युनिस्टले जित्यो भने हामीले भन्नै पर्दैन, न देश चलाउन सक्छ न विदेशसँग सम्बन्ध स्थापित गर्न सक्छ। देशमा कांग्रेसलाई प्रधान शत्रु देख्छ, विदेशमा अमेरिकालाई साम्राज्यवादी देख्छ, भारतलाई चाहिँ विस्तारवादी देख्छ। कि चीनको कोल्टोमा जान्छ कि अर्को भारतको कोल्टोमा जान्छ। न देश चलाउँछ न कूटनीति चलाउँछ, न विकास र समृद्धिलाई अगाडि बढाउँछ। अघि नै मैले एमसीसी को कुरा गर्दा के यो एमसीसी हामीले अनुमोदन नगरेको भए 60 अरब मात्रै फर्किन्थ्यो। 60 अरब मात्रै फर्किँदै हाम्रो विश्वसनीयता फर्किन्छ। नेपाल हाम्रो एउटा चाहिँ नेपालको चाहिँ एउटा चाहिँ इमेज र छविमाथि प्रश्न चिन्ह लाग्यो। तपाईँ हामीले कुनै चाहिँ डिल गर्यौँ, उहाँ हाम्रो चाहिँ विरोधजीले र मैले डिल गर्यौँ भने मैले लास्टमा धोका दिएँ भने मेरो छवि के हुन्छ? उहाँको आँखा अगाडि म नाङ्गिन्न, अमेरिकाका अगाडि म नाङ्गिन्ने। लामो समय यत्रा प्रधानमन्त्री के हेरेर बसेका, यत्रा धेरै प्रधानमन्त्री के डिल गरेका, त्यहाँका प्राविधिक कस्ता हुन्, त्यहाँका प्रशासनिक मान्छे कस्ता हुन्, देश कस्तो हो, त्यहाँको राजनीति कस्तो हो, त्यहाँको प्रशासन कस्तो हो, त्यहाँको कूटनीति कस्तो हो, छवि बिग्रिन्छ। अमेरिकासँग छवि बिग्रिने कुरा अमेरिकासँग बिग्रिन्छ। अमेरिकासँग नाता गोता सम्बन्ध राख्ने सबै देशसँग सम्बन्ध बिग्रिन्छ। वर्ल्ड ब्याङ्कसँग सम्बन्ध बिग्रिन्छ, युएनसँग सम्बन्ध बिग्रिन्छ, एडीबीसँग सम्बन्ध बिग्रिन्छ। मलाई लाग्छ नेपाल एउटा आइसोलेटेड एउटा देशको रूपमा, तिरस्कृत देशको रूपमा, एउटा अविश्वसनीय देशको रूपमा प्रमाणित हुन्छ। त्यसैले अहिलेको जमानामा कूटनीति पनि सामान्य कुरा छैन। देशको नीति जस्तै कूटनीति पनि त्यत्तिकै महत्त्वपूर्ण कुरा छ। राष्ट्रियताको कुरा, राष्ट्रवादको कुरा पनि के हो भने एक्लो भएर आइसोलेटेड भएर कसैको राष्ट्रवाद बन्यो हुँदैन। राष्ट्रवाद बलियो बनाउनका लागि अरू राष्ट्रहरूसँगको सम्बन्धलाई पनि हामीले बलियो मजबुत बनाउनुपर्छ, अनि मात्रै त्यो राष्ट्र हुन्छ। त्यसैले हामीले यसपटक हार्ने भनेको यो ओडामा चाहिँ रामबहादुरको ठाउँमा श्यामबहादुर हुने कुरा मात्रै होइन। यो ठाउँमा चाहिँ हाम्रो कोही उम्मेदवारको ठाउँमा हाम्रो चाहिँ कान्छा पूर्णबहादुर तामाङ कान्छारामको ठाउँमा अस्ति जित्दै आएको श्यामबहादुर हुने कुरा मात्रै होइन, श्याम श्रेष्ठ मात्रै हुने कुरा होइन। कांग्रेसको ठाउँमा कम्युनिस्ट हुने हो, कम्युनिस्ट हुन साथै देश बिग्रिने हो, विदेशसँग सम्बन्ध बिग्रिने हो। त्यसैले यसपटक बडो गम्भीर हुनुपर्ने कुरा छ, निकै गम्भीर हुनुपर्ने कुरा छ। हामी लिएर जाउँ 5 वर्ष 10 वर्ष 15 वर्ष देशलाई एउटा लयमा लिएर जाउँ। हाम्रो देशलाई वास्तवमा विकसित बनाउन कुनै समय लाग्दैन। मेरो हिजो एकजना संयोगले चाहिँ मेरो घरसँगै बस्नुहुन्छ, कोषनाथ पाण्डे हो क्या, उहाँ एउटा अर्थशास्त्रीसँग कुरा भएको थियो। अहिले चाहिँ उसले बङ्गलादेशले एउटा जमिनमा चाहिँ 4 वटा बाली
4वटा बाली उत्पादन गर्दो रहेछ एउटा जमिनमा वर्षमा 60 दिनमा धान फलाउँदो रहेछ। बङ्गलादेशलाई हेनरी किसिन्जरहरूले एउटा अध्ययनबाट के भनेर रहेछन् भने यो बङ्गलादेश पनि विकसित भयो भने त संसारको कुनै त्यस्तो ठाउँ छैन कि विकसित नहुने भनेर रहेछ। बङ्गलादेशका बारेमा उनीहरूले त्यस्तो अध्ययन एउटा त्यसको निचोड निकालेर रहेछ। आज बङ्गलादेशको चाहिँ जीडीपी चाहिँ भारतको भन्दा माथि गएको छ। बङ्गलादेशमा गार्मेन्टको चाहिँ फ्याक्ट्रीहरू र कृषिमा चाहिँ यस्तो कृषिमा अब 4 यो जमिनमा हाम्रो जस्तो जमिन पनि होइन त्यो। त्यस्तो बङ्गलादेशको जमिनमा 4वटा बाली उत्पादन हुन थाल्यो वर्षेनी 4वटा बाली। त्यहाँ बाढी ठुलो समस्या, समुद्र बढेर आउने बाढी ठुलो समस्या। उनले बाढी रोकिदियो नयाँ प्रविधिको प्रयोग गरेर बङ्गलादेश। र अहिले जति पनि देशहरू दक्षिण कोरिया माग्ने राष्ट्रबाट दिने राष्ट्र भएको छ। दक्षिण कोरिया, थाइल्यान्ड त्यस्तै भएको छ, मलेसिया त्यस्तै भएको छ, चीन, जर्मन, भारत, जापान ती माग्ने देशहरू अहिले दिने देश बनेका छन्। हामीले नेपाललाई 20 वर्षभित्र त्यस्तै बनाउनुपर्छ। तपाईहरु युवा साथीहरू हुनुहुन्छ, यो जनसांख्यिक लाभ भनेको हामी बुझ्छौँ नि, डेमोग्राफिक डिभिडेन्ड यो बुझ्छौँ नि हामी। त्यो भनेको के रहेछ भने अहिले 18 वर्षदेखि 64 वर्ष उमेर समूहका नेपालमा मानिसहरू चाहिँ 60% छन्। 18 देखि 64 वर्ष उमेर समूह होइन, त्यो भनेको चाहिँ काम गर्ने उमेर हो। अब 20 वर्षसम्म त्यो 60% बढेर 68% पुग्दो रहेछ। 18 वर्षदेखि 64 वर्षको उमेर समूह अब 20 वर्षसम्म कति पुग्दो रहेछ? 68 वर्ष पुग्दो रहेछ। नेपाल यदि बन्यो भने विज्ञहरूले भनेका छन् यही 20 वर्षमा बन्छ। यदि यो 20 वर्षमा पनि नेपाल बनेन भने त्यसपछि बन्दैन। किन बन्दैन भने जन्मदर घट्दो छ, मृत्युदर के छ? बढ्दो छ होइन। जन्मदर घट्दो छ, मृत्युदर पनि के छ? घट्दो नै छ। भनेको जन्मिने मान्छे र युवा हुने मान्छेको संख्या घट्छ, बुढा हुने मान्छेहरू चाहिँ बुढै भइरहन्छन्, मृत्युको मुखमा पुग्दैनन् उनीहरू। अनि बुढाहरूको देशमा प्रगति हुँदैन। त्यसैले जति प्रगति गर्ने हो हामीले छोटो समयमा गर्ने। नेपाली कांग्रेससँग जिम्मेदारी के हो भने म छोटकरीमा मात्रै आफ्नो कुरा गर्छु। अल्छी लागेको छ अहिले जस्तै कुनै खेल गर्ने हो नगर है। ल अब टुक्याउँ ल, 15-20 मिनटमा टुक्याउँ। अब नेपाली कांग्रेसको दायित्व जिम्मेदारी के हो भने हाम्रो दायित्व के हामीले चाहिँ कसलाई वडा अध्यक्ष बनाउने, कसलाई प्रतिनिधि सभा सदस्य बनाउने, कसलाई मन्त्री बनाउने, प्रधानमन्त्री बनाउने, हाम्रो राजनीतिको ध्येय त्यही हो। के हो हाम्रो राजनीतिको ध्येय? बिपी कोइरालाले के भन्नु भएको छ भने हामी ठुला कुर्सीमा पुगौँला, मन्त्री र प्रधानमन्त्री बनाउला भनेर राजनीति गरेको होइन। जनताको अनुहारमा हाँसो र खुसी थप्न सकिन्छ भनेर हामी राजनीति गरे हो भन्नुभएको छ। म यसको लामो चाहिँ ब्याकग्राउन्डमा जान चाहन्छु। यति भएपछि हामी प्रत्येक कांग्रेसजनले हामीले आफू यो पदमा पुगुला नपुगुला यो मेजर प्रश्न होइन। मैले यो देश कस्तो बनाउला, भावी सन्ततिलाई यो देश कस्तो सुम्पिउँला, म एउटा व्यक्ति धनी होला, ठुलो पदमा पनि पुगौँला, मजाले कमिसन पनि खाउँला, भ्रष्टाचार पनि गर्नुला, अनि म सम्पन्न होला। म एउटा सम्पन्न भएर मन्थलीमा एकजना सम्पन्न भएर यो मन्थली सुरक्षित हुन्छ? नेपालमा 100 जना धनी भएर नेपाल सुरक्षित हुन्छ? हुँदैन। त्यसका लागि देशै धनी हुन्छ। आज युक्रेनमा ठुला घरको केही महत्त्व छ? प्रशस्तै बैंकमा पैसा छ भने पनि त्यसको केही महत्त्व छ? युक्रेनमा युद्ध भयो, साराको भागाभाग छ। अस्ति कोभिडका बेला केपी ओली र केपी ओलीका केही मन्त्रीले त कात्रोमा पनि चाहिँ कमिसन खाए भन्ने चर्चा चलेको बेला होइन। तर त्यो बेला हामीले अग्लो घरको केही महत्त्व थियो? भूकम्पै आएको बेला अग्लो घरको केही महत्त्व थियो? बैंकमा राखेको पैसाको केही महत्त्व थियो? त्यसैले के हो भने देशै जोगियो, देशै बाँच्यो, देशै सुरक्षित भयो भने त्यो देशभित्र गरिब भएर पनि धनी देशको गरिब नागरिक भएर सगौरव बाँच्न सकिँदो रहेछ। एकदमै व्यक्ति धनी भएर देश चाहिँ कङ्गाल भयो, देश अशान्त भयो, देश द्वन्द्वमा फस्यो भने गरिब देशको धनी नागरिक हुनुको पनि केही महत्त्व छ। त्यसैले हामीले हाम्रो भावी सन्ततिलाई कस्तो देश सुम्पिँदैछौँ, हाम्रो मुख्य प्रश्न त्यो। राम्रो देश सुम्पिँदैछौँ, व्यक्तिले कमाइ गरेर हुनु पनि पर्दैन।
नराम्रो देश सुम्पिँदैछौँ, व्यक्तिको कमाइको पनि केही अर्थै छैन। यो सारभूत कुरालाई चाहिँ कम्तीमा काङ्ग्रेस जस्तो जिम्मेदार पार्टीको सदस्यले हामीले मनन गर्नै पर्छ। हामीले मनन नगरे कसैले मनन गर्नेवाला छैन। त्यसको लागि म एउटा मात्रै थ्योरी आग्रह गर्न चाहन्छु, एउटा थ्योरी। त्यो थ्योरी के भने जिन-ज्याक रुसोको कतिजनाले नाम सुन्नु भएको छ, कतिजनाले सुन्नु भएको छ। जिन-ज्याक रुसोले चाहिँ 3टा विलको कुरा गर्छ, एउटा प्राइभेट विल, एउटा कर्पोरेट विल र एउटा जनरल विल। प्राइभेट विल भनेको चाहिँ त्यो व्यक्तिको चाहिँ चाहनाको हितको कुरा हो। म काङ्ग्रेसको सहमहामन्त्री भएँ यसपटक, अब मैले बाजुरामा टिकट पाउनुपर्छ, टिकट पाएपछि जितेर आउनुपर्छ अनि मन्त्री त्यो पनि मालदार भेट्नुपर्छ। यो के हो मेरो? यो के हो मेरो? प्राइभेट विल। यो मेरो के हो? प्राइभेट विल। अनि त्योभन्दा अलिकति विस्तारित हुन्छ, अलिकति व्यापक हुन्छ कर्पोरेट विल। कर्पोरेट विल भनेको चाहिँ विद्यार्थी वर्गको वर्गीय हितको कुरा गर्ने, शिक्षकको पनि चिन्ता नगर्ने, कर्मचारीको पनि चिन्ता नगर्ने, किसानको पनि चिन्ता नगर्ने विद्यार्थी वर्गले यो यातायातका साधनमा 50% चाहिँ छुट पाउनुपर्छ। यो चाहिँ प्राइभेट विलभन्दा अलि माथि, जनरल विलभन्दा अलिक सानो हो। यो के हो? यो कर्पोरेट विल हो। विद्यार्थी वर्गको हितको कुरा गर्ने, कर्मचारीको हितको कुरा गर्ने, व्यापारी वर्गको हितको कुरा गर्ने, हामी काङ्ग्रेसको हितको कुरा गर्ने, पार्टीभित्रकै आन्तरिक कुरा गर्ने हो भने मेरो गुटको कुरा गर्ने, मेरो गुटको मान्छे मैले टिकट पाउनुपर्छ, त्यो मेरो प्राइभेट विल भयो। मेरो गुटकोले पाउनुपर्छ, त्यहाँ व्याख्या गर्ने, परिभाषा गर्ने, त्यो के भयो? कर्पोरेट विल जस्तो भयो। त्योभन्दा माथि जनरल विल हुन्छ। त्यो जनरल विल भनेको के हो भने कुनै देशको पनि जनरल विल हुन्छ, पार्टीको पनि जनरल विल हुन्छ, सबैको जनरल विल हुन्छ। नेपाली काङ्ग्रेसको यतिखेरको जनरल विल भनेको के हो भने काङ्ग्रेसलाई जिताएर सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई दुर्घटनामा पुर्याउन खोजेका थिए कम्युनिस्टहरूले, त्यसलाई लयमा लिएर जाने अनि विदेशी लगानी पनि भित्राउने, विदेशी अनुदान पनि भित्राउने, स्वदेशी लगानी पनि भित्राउने, उद्योग धन्दा कल कारखाना खोल्ने, रोजगारी दिने, यहाँको माटोको पनि उपयोग गर्ने, यहाँको जङ्गलको पनि उपयोग गर्ने, पर्यटन क्षेत्रको विकास गर्ने, कृषि क्षेत्रको विकास गर्ने, विद्युत बनाउँदै ट्रान्समिसन लाइन त अब 5 वर्षमा बनिहाल्छ अनि बेच्ने, बङ्गलादेशलाई बेच्ने, भारतलाई बेच्ने, पैसा प्रशस्तै चाहिँ ढुकुटीमा जम्मा गर्ने, पैसा यति जम्मा गर्ने कि अहिले पैसा कति रहेछ भने यो 78-79 सालको बजेट राजस्व उड्दो रहेछ 10 खर्ब 24 अर्ब राजस्व। भाइले अलिक तथ्याङ्क चार्ज 10 खर्ब 24 अर्ब चाहिँ राजस्व उड्दो रहेछ। हाम्रो चालु खर्च कति रहेछ भनेदेखि 10 खर्ब 65 अर्ब रहेछ। त्यो भने बुझ्नु, चालु खर्च भने के भने कर्मचारीलाई तलब, शिक्षकलाई तलब, सेनालाई तलब, पुलिसलाई तलब, रेगुलर खर्च हुन्छ नि। रेगुलर खर्च कति भन्नु त 10 खर्ब करिब 65 अर्ब। अनि राजस्व उठ्ने कति रहेछ 10 खर्ब 24 अर्ब। त्यो रेगुलर खर्च तलब बुझाउन पनि हामीले करिब 40 अर्ब चाहिँ थप्नु पर्दो रहेछ कि अन्तबाट। अनि यो बाटो राम्ररी पिच कसरी गर्ने, त्यहाँ चाहिँ विद्युत उत्पादनलाई कसरी चाहिँ टुङ्गोमा पुर्याउने, त्यहाँ चाहिँ फाइनल गर्ने, त्यो योजना होइन। कति योजना छन् नि, सिँचाइका, खानेपानीका, स्वास्थ्यका, शिक्षाका, यी सबै कसरी पूर्ति गर्ने। त्यसका लागि हाम्रो नीति रणनीति के हो भने विदेशबाट पनि लगानी ल्याउने, विदेशबाट पनि अनुदान ल्याउने, विदेशबाट पनि ऋण ल्याउने, पैसा चाहिँ ल्याएर के गर्ने भने चालु पुँजी, चालु खर्च पनि गर्ने, तलब सलवाला काम पनि नरोक्ने, किनभने काम गर्नेले चाहिँ तनखा खानै पर्यो। अनि अरू विकास निर्माणका काम गर्ने हाम्रो उद्देश्य एकदम क्लियर उद्देश्य त्यही। कुनै पनि देशले आफूलाई विकसित बनाउन त्यही गरेको छ। देशको कुरा के गर्ने, एउटा सानो व्यवसाय सुरु गर्नु पर्यो भने पनि खाताबाट झिक्या पैसाले मात्रै कसैलाई पुग्छ, ढुकुटीबाट झिक्या पैसाले मात्रै पुग्छ कि सहकारीसँग पैसा लिन्छ, कि फाइनेन्ससँग लिन्छ, कि ब्याङ्कसँग लिन्छ, कि आफ्नो आफन्तसँग टन्न कमाएको छ भने मलाई 2 लाख थप्दैन भन्छ। अनि त्यसपछि उसले आफ्नो उत्पादन सुरु गरेर के गर्छ, सामा पनि त्यहाँ तिर्छ, ब्याज पनि तिर्छ। सुनिन्छ अनि यसरी चाहिँ व्यवसाय गर्छ, सुनिन्छ। त्यसैले हाम्रो चाहिँ घोषित उद्देश्य नै सुनिँदैन।